अब त्यो निर्मलाको केसमा निर्मलासँग जोडिएका सामग्रीहरू चाहिँ प्रहरीहरूले नै धोइ पखाली गरिराखेको छ। धोइ पखाली गर्ने काम प्रहरीको हो। निर्मला पन्तको प्रकरणमा पनि त्यसरी नै आयोग गठन भएको थियो। त्यो आयोगमा बसेको व्यक्तिले त्यस्तै विवादास्पद चाहिँ पत्रकार सम्मेलन गर्नाले त्यसको विश्वसनीयता नै खत्तम भयो। लेखेर राख्नु होला, माधव नेपालदेखि केपी ओलीसम्म भोलि चुनावमा धक्का खानेवाला छन्। अब 1 महिनाको लागि मात्रै मुख्यमन्त्री हुने कुरा यो स्थिति नबुझिकन मुख्यमन्त्री हुन पुगेका हुन् भने त्यो कस्तो आसक्ति हो मुख्यमन्त्रीप्रतिको। सूर्यमा मत बटुलेर रुखमा हाल्ने जस्तो कुरूप काम पनि हुन पुग्यो। र अहिले त आफूलाई कम्युनिस्ट भन्छन्, सबभन्दा वामपन्थी भन्छन्, सबभन्दा दक्षिणपन्थी शेरबहादुरलाई प्रधानमन्त्री बनाएर उनीहरू चाहिँ अगाडि बढिराखेका छन्। माधव कुमार नेपाल र केपी ओली एकै ठाउँमा बस्न सक्दैनन्। अहिलेको सन्दर्भमा सबैभन्दा बढी अवसरवादी माधव नेपाल हुन्। यो हिसाबले दक्षिणपन्थी चाहिँ उनी नै हुन्। सत्ताबाट च्युत हुनु पर्यो भने आरआर क्याम्पसको अगाडि टायर बाल्ने अखिल कहाँ गयो त अहिले? जुन देशको राज्य कमजोर हुन्छ त्यो देशले दुईटा कुरा चाहिँ सर्वथा गुमाउँछ। एउटा आफ्नो सिमानाको रक्षा गर्न सक्दैन, अर्को नागरिकहरूको जीवनको रक्षा गर्न सक्दैन। हामीले चाहिँ माओवादी पनि देख्यौँ, पढे लेखेको बाबुराम पनि देख्यौँ। विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु। यो त भ्रम हो। न्यायालयमा अहिले न्यायाधीशहरू हुँदैनन्, पार्टीका नेताहरू वा पार्टीका प्रतिनिधिहरू हुन्छन्। परैबाट देखिन्छ त्यो न्यायाधीश कुन पार्टीको हो, त्यसलाई कसले त्यहाँ पठाएको हो, अब कस्तो फैसला गर्छ होला। यो धर्मनिरपेक्ष भन्ने चाहिँ जनआन्दोलनको माग पनि थिएन, 12 बुँदेमा पनि थिएन, कहीँ पनि थिएन। हठात कहाँबाट धर्मनिरपेक्षता आयो? यी निकायहरू किन विवादमा आएका छन् भने राइट म्यान राइट प्लेस छैन नेपालमा कहीँ पनि। जस्तो मलाई चाहिँ अर्थमन्त्री बनाइदिए भने मैले 5 वर्ष अर्थमन्त्री भयो भने के बुझौँला र मैले? रामकुमारी झाँक्रीले निर्वाचन आयुक्तले गर्दा एमाले फुट्यो भनिदिनु। अहिले शेरबहादुर प्रधानमन्त्री भए, लेखेर राख्नु होला, केही पनि फरक पर्दैन। शेरबहादुर त के प्रचण्डै भए पनि कुरा त्यही हुन्छ। छोरालाई बनाउनु परिहाल्यो, बुहारीलाई बनाउनु परिहाल्यो, स्वास्नीलाई बनाउनु परिहाल्यो, आफूलाई बनाउनु परिहाल्यो, सालालाई बनाइहाल्नु पऱ्यो, सालीलाई बनाइहाल्नु पऱ्यो। नेल्सन मण्डेला वृद्ध थिए, स्पिरिट यङ थियो। महाथिर मोहम्मद 92 वर्षको मेरो प्रधानमन्त्री भए नि। केशरसँग रायमाझीलाई राजावादी भनिरहे, पुष्पलाललाई काङ्ग्रेसको पुच्छर भनिरहे। अब अहिले चाहिँ यिनीहरू काङ्ग्रेसको पुच्छर हुन् कि होइनन् त? त्यहाँ नेता चुनिनु पर्ने थियो पुष्पलाल, त्यहाँ नेता चुनिए तुलसीलाल। नेपालमा दल भनेको अथवा राजनीति भनेको त एउटा पेसा न एउटा व्यवसाय न हो। यो त पिसालु सर्व परेछ, बेकारमा दुध खुवाइएछ। नमस्कार दर्शक, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। आज हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, प्रधान न्यायाधीशले संवैधानिक परिषदमा यो अध्यादेश सम्बन्धी जुन मुद्दा छ त्यो मुद्दा नहेर्ने पछि उहाँले आज घोषणा गर्नुभयो। त्यसअघि रिट निवेदकले चाहिँ तपाईँ चाहिँ नबस्नुहोस् भन्ने कुरा गरे र आजै अर्को चाहिँ यो केस, खास गरी मोहम्मद आफ्ताफ आलमको केसमा चाहिँ केस पटक पटक सारिँदै थियो, आज फेरि सारियो। सुन्नमा आएअनुसार कम्फर्टेबल भएन त्यहाँ अझै पनि त्यो सुनवाईका लागि बहस सुरुवात गर्न भन्ने कुराहरू आयो। यो न्यायालयभित्र चाहिँ यो खालको के कुरा छिर्यो र न्यायप्रति खास गरी जो अन्याय पर्यो भनेर जाने उनीहरू नै विश्वस्त हुन सकिरहेका छैनन् डाक्टर साहब? किनभने न्यायालयमा अहिले न्यायाधीशहरू हुँदैनन्, पार्टीका नेताहरू वा पार्टीका प्रतिनिधिहरू हुन्छन् त्यहाँ। अनि त्यो जुन न्यायका उपभोक्ताहरू हुन्, ती न्यायका उपभोक्ताहरू चाहिँ अमुक बेन्चमा आफ्नो पार्टीको न्यायाधीश पर्यो कि परेन भन्ने सुनिश्चितता खोज्छन्। जस्तो अस्ति शम्भु थापाले यो परमादेशवाला प्रकरणमा प्रधान न्यायाधीशलाई नै तपाईँ विधामा बस्नुहोस् भनेका थिए नि। त्यो त हाम्रो युनिभर्सिटीमा मात्रै क्याम्पसको कठालो समाज छ क्या। टिचरले, विद्यार्थीले, जसले पनि समाज छ नि त्यहाँ त। अब बिस्तारै उनीहरूले यो रोग चाहिँ प्रहरीमा ल्याए, कर्मचारीमा ल्याए। कर्मचारीमा सचिव कहाँ, कर्मचारी ट्रेड युनियनको अध्यक्ष चाहिँ सुब्बा तहको हुन्छ, त्यो गयो भने सचिवले जुर्को उठ्नुपर्छ, चिया खान बसौँ हजुर भन्नुपर्छ त्यहाँ। अब त्यो रोग अदालतमा आइपुग्यो। एकदम सिम्पल छ। भनेपछि अब सर्वसाधारण मान्छेहरूले सहज रूपमा न्याय पाउँछु, दलसँग आस्था नराखिकन न्याय पाउँछु भनेर सोच्ने दिन गएको हो त?
त्यो त अब प्राय कहिल्यै पनि थिएन। सर्वसाधारण र पीडितले त वास्तवमा मलाई लाग्छ नेपालको होल हिस्ट्रीमा बिरलै न्याय पाए होला। बरु राणाकालमा पृथ्वीनारायण शाहका पालामा त्यो कल्पना अपेक्षा गर्न सकिन्थ्यो, किनभने विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने त आनै थियो। हजुर हो। र राणाकालमा पनि राणाको न्याय व्यवस्थालाई एउटा घटना भएको थियो इलामतिरको। प्रकरण के थियो भने जो गाउँको जाली मुखिया हुन्छ त्यो चाहिँ अहिलेसम्म पनि जारी नै हो। गाउँघरमा हामी देख्छौँ कपोल कल्पित अप्टिक लगाउने, आरोप लगाइदिने, राजकाज लगाइदिने, पुलिस खन्याइदिने, अनेक किसिमका प्रपञ्चहरू गर्ने यो नेपाली समाजमा मूलतः अहिले पनि छँदैछ। अनि त्यसमध्येको एउटा घटना के भयो भने एउटा परिवारमा चाहिँ भाउजू विधवा भइन् दाजुको निधनले। भाउजू विधवा भएपछि भाइको मनमा के सोचाइ आयो भने अब भाउजूलाई पन्छाउँछु, सम्पत्ति चाहिँ हत्याउँछु भन्ने पाप आयो। अनि उसले के गर्यो भने भाउजूलाई चाहिँ कुनै एकजना पुरुषमाथि आरोपित गर्यो, अप्टिक लगाइदियो र यसलाई चाहिँ फल्नाले लगेको हो, यो अर्काकी भइसकेकी हो भन्ने चाहिँ डङ्का पिट्यो र त्यो विषयलाई चाहिँ पञ्चायतीमा पुर्यायो। हुँदाहुँदै त्यो विषय अदालतमा पुग्यो र त्यो काठमाडौँ आइपुग्यो मुद्दा। यो जङ्गबहादुर राणाको समयको कुरा थियो। राणा प्रधानमन्त्रीहरू आफै इजलासमा बस्थे त्यो बेला। पछिल्लो चरणमा राणा प्रधानमन्त्रीहरूले आफ्नै छोरालाई निकट राणालाई न्यायाधीश बनाउने यस्तो गरेका थिए र न्यायलाई प्रत्यक्ष आफ्नो कमान्डमा राख्थे र न्यायका उपभोक्ताहरूमाथि न्याय अन्याय के भयो भन्ने कुरा। राणाहरू आफै पो भ्रष्ट थिए, आफै व्यभिचारी थिए, तर ल एन्ड अर्डरमा त सम्झौताहीन व्यवस्थापन थियो नि उनीहरूको। त्यसकारण राणाहरूको न्याय प्रणालीमा मानिसहरू अहिले पनि फर्केर हेर्ने गर्छन्। म त इतिहासको विद्यार्थी भए म सबै कागजपत्रहरू केलाउँछु, त्यस्ता कुराहरू म खण्ड खण्डमा देख्ने गर्छु। अनि यो विषय जङ्गबहादुर कहाँ पुगेपछि जङ्गबहादुरले सोधे हजुर त्यो भाउजू जसले भाउजूमाथि आरोप लगाइएको थियो त्यो मान्छेलाई चाहिँ जङ्गबहादुरले सोधे, तैँले यो आइमेला लगेकै हो? सरकार लगेकै हो। तँलाई थाहा छ यस बापतको सजाय के हुन्छ भनेर? सरकार परेको बिहोर्छु भने। त्यसमा यसलाई बाहिर काट, किनभने जार काट्न पाइन्थ्यो। तैँले अर्का स्वास्नी बेहोरे परिस् त तँ त जार भइस्, त्यसलाई राज्यको तर्फबाट तँलाई म काट्न आदेश दिन्छु, यसलाई बाहिर लगेर काट भनिदियो। भनिदिने बित्तिकै ऊ चाहिँ दुरी-दुवाई भएर महाराज मलाई चाहिँ यसरी प्रभाव पारेर यो आरोप बेहोर्न लगाएको हो, वास्तवमा यो कल्पित आरोप हो भनिदियो। ती महिलाले कत्रो न्याय पाइन् त? यो विधिबाट पनि नेपाली राणा शासकहरूले चाहिँ न्यायका उपभोक्ताहरूलाई न्याय दिने गर्थे भन्ने इतिहासका पन्नाहरूमा चाहिँ देखा पर्छ। अब अहिले लोकतन्त्रमा त न्याय सबभन्दा साक्षात हुनुपर्ने कुरा हो नि। त्यही कारण न्यायालयमाथि चाहिँ मानिसहरू विश्वास गर्छन्। भारतीय सन्दर्भमा भन्छन् नि कतिपय प्रकरणहरूमा अहिले पनि भारतीय समाज किन जिउँदो छ भने त्यहाँ पर हामीलाई हेर्नको लागि अदालत बसेको छ। केही गरी अदालत चाहिँ यहाँ आकर्षित भयो भने बेइमानहरूको खैर हुँदैन। सबैले हामीलाई अन्याय गरे भने पनि अदालतले न्याय दिन्छ। यो आशाबाट मान्छे बाँचेका छन्। दुर्भाग्य आज हाम्रो देशमा न्यायका यी आस्थाहरू, धरोहरहरू, विगतहरू, न्यायमूर्तिहरूको त्यो हिजोको साख एकदमै स्खलित भएर आएर क्षयोन्मुख अवस्थामा हुनुपऱ्यो। त्यो न्याय प्रणाली छ, परैबाट देखिन्छ त्यो न्यायाधीश कुन पार्टीको हो, त्यसलाई कसले त्यहाँ पठाएको हो, अब कस्तो फैसला गर्छ होला। यो केपी ओलीको परमादेशवाला प्रकरणमा कति काङ्ग्रेसका नेताहरूले पनि मलाई फोन गर्थे, डाक्टर साहब कस्तो हुन्छ होला भनेर। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, फैसला कस्तो हुन्छ भन्ने कुरा प्रश्न छैन र म भन्थेँ कसरी प्रश्न छ?
कसरी प्रश्न छ भनेदेखि तपाईँहरूकै पार्टीले नियुक्ति गरेको मान्छे प्रधान न्यायाधीश छ। अब त्यो प्रधान न्यायाधीशले केपिओलीको पक्षमा फैसला गर्छ कि विपक्षमा फैसला गर्छ यो पनि कुनै अनुमानको विषय हो। उनीहरू छक्क पर्थे, तर त्यही भयो। भनेपछि आजको दिनमा न्याय चाहिँ दलको हिसाबमा जाँदै गयो, पीडित र पीडकको हिसाबमा चाहिँ न्याय अन्यायको छिनोफानो हुन छोडो राख्छ। त्यो त छोड्यो, तर यहाँ दलको हिसाबले मात्रै त्यहाँ भइदिएन, स्वार्थ लेनदेन भयो त्यहाँभित्र। लेख्यो नि त स्वयं न्यायाधीशहरूले एउटा प्रतिवेदन बुझाए नि त। यहाँभित्र बिचौलिया, न्यायाधीश र वकिलहरूको नेक्सस छ र न्यायका उपभोक्ताहरू सर्वथा पीडित छन्। यो न्यायाधीशहरूले लेखेको प्रतिवेदन हो। पेशीदेखि फैसलासम्म सेटिङमा मात्रै चलो भनेर त बोलेकै छन्। त्यही उनीहरूले न्यायाधीशले दिएको प्रतिवेदन हो यो। जो यो पेशी तोक्छ उसैले दिएको प्रतिवेदन हो यो। अब मैले के भन्नु पर्यो यसमा? यो न्यायालयलाई उच्च स्तरीय एउटा संयन्त्र बनाएर त्यो संयन्त्र मातहत राख्नु पर्यो भन्ने कुरा नि आएको थियो डाक्टर साहब। यो कि आफैलाई विश्वास नगरेर हो कि यो मूल्य मान्यता जुन भन्छौँ हामी ती सबै खोलामा बगाइदिएर? यो त भ्रम हो। कसरी राज्य प्रणाली कसरी अक्षरश कार्यान्वयनमा जान्छ अथवा न्याय दिने एउटा संस्कार नियम विनियमको धारा उपधाराबाट उद्भव हुन्छ कि स्वच्छ न्यायाधीशले स्वच्छ मनले प्रतिबद्धताका साथ न्यायका उपभोक्तामाथि मैले कुनै किसिमको प्रताडना र अन्याय गर्नु हुँदैन भन्ने सोचले दिन्छ। यो विषय हो। मैले सर्वोच्च अदालतका प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधानको बारेमा एउटा लेख लेखेको थिएँ। वास्तवमा मलाई थाहा थिएन त्यो। न्याय भन्ने एकजना एउटा पत्रिका निकाल्छन्, ज्ञान गुणका कुराका सम्पादक शेषराज शिवाकोटीले। अनि न्याय ज्ञान गुणका कुरा र न्यायमा लेख रचनाको लागि मसँग मागिरहन्छन्। त्यस क्रममा मैले एउटा लेख लेख्नु पर्यो हरिप्रसाद प्रधानको बारेमा। हरिप्रसाद प्रधान भनेका चाहिँ नेपालको प्रधान न्यायालय भनिन्थ्यो त्यति बेला। पछि त्यो सर्वोच्च अदालत भयो। प्रधान न्यायालयका प्रथम प्रधान न्यायाधीश तिनी चाहिँ बिपी कोइरालाले 2007 को दशकमा दार्जिलिङबाट नेपाल ल्याएका थिए। किनभने बिपी कोइराला पनि प्र्याक्टिस गर्थे। हरिप्रसादकै त्यो कानुन ल फर्ममा हरिप्रसादकै ल फर्ममा चाहिँ बिपी कोइराला पनि काम गर्थे त्यो बेला। त्यो बेला उनले हरिप्रसाद प्रधानलाई चिनेको थियो। त्यही चिनेको आधारमा बिपी कोइराला गृहमन्त्री भएपछि उनलाई न्यायाधीशको रूपमा यहाँ ल्याए। अब यहाँ त अघि पनि हामीले कुरा गऱ्यौँ, राणाका छोराहरू प्रधान न्यायाधीश हुने यस्तो थियो। अब प्रजातन्त्रमा गयो देश, अनि प्रजातान्त्रिक र पढे लेखेका न्यायाधीशहरू हुनुपर्छ भन्ने बिपीको सोच र आफूले चिनेको, जसको फर्ममा आफूले पनि काम गरियो, त्यो आधारमा हरिप्रसाद प्रधानलाई यहाँ ल्याइयो। तिनी चाहिँ जाउलाखालतिर बस्थे। त्यसपछि यथा समयमा त्यहाँबाट खानापिना खाएर अदालत आउँथे। अदालत अनि उनी त्यहाँबाट चाहिँ एक खालको पूजा र प्रतिबद्धता गरेर कोहीसँग नबोलिकन सच्चा मनले अनि उनी न्यायालयभित्र पस्थे। अनि त्यहाँभित्र पनि एउटा प्रतिबद्धता पूजा यस्तो केही नित्य जुन कर्म हो त्यो गरेर अनि ट्याक्क उनी चाहिँ बेन्चमा बस्थे। कोहीसँग वाद दोहोरो विवाद यस्तो नगरिकन बेन्चमा बस्थे र न्याय निरूपण गर्थे, फैसला गर्थे। तिनले नै उन नेपालको न्याय प्रणालीको जग बसाइदिएको भन्ने र उनले राजाको विषयमा परेका मुद्दामा पनि टक्कर लिने गरेको यस्तो त्यहाँ नजिरहरू छन्। त्यही सर्वोच्च अदालतमा त्यस्ता नजिरहरू छन्। पछि त्यही तिनकै लागि सर्वोच्च अदालत सम्बन्धी ऐन चाहिँ यिनलाई बेदखल गर्न नै राजा महेन्द्रले ल्याएको भनेर भनिन्छ। प्रधान न्यायालयको ठाउँमा सर्वोच्च अदालत भन्ने ऐन ल्याए र त्यो ऐन अन्तर्गत हरिप्रसाद न्यायाधीश हट्ने खालको, जस्तो अहिले
अध्यादेश ल्याए नि हिजो अस्ति। त्यसैले मैले केपी ओलीको होइन यो चाहिँ प्रतिगमन हो भन्ने कारण यो हो। जसरी राजाले त्यस्तो किसिमको एउटा शाही आदेश जारी गरेर त्यो हरिप्रसाद प्रधानलाई हटाउनको लागि एउटा शाही इस्तेहार जारी गरे, त्यसरी नै अहिले दलहरूले एमालेलाई विभाजन गराउनको लागि खालि त्यो एमालेलाई मात्रै लक्ष्य गरेर चाहिँ एउटा अध्यादेश जारी गरेर त्यो त्यसपछि निष्क्रिय हुने भन्ने कुरा बाहिर लिएर आयो। त यो जुन पद्धति नेपाली शासकहरूमा विगत समयदेखि नै हामी देख्छौँ, एउटा व्यक्तिलाई लक्ष्य गरेर एउटा कानुन ल्याउने, एउटा व्यक्तिलाई लक्ष्य गरेर नियम विनियम बनाउने, एउटा व्यक्तिलाई लक्ष्य गरेर संविधानको धारा हाल्ने। त्यसै कारण भन्छन् यो धर्मनिरपेक्ष भन्ने चाहिँ जनआन्दोलनको माग पनि थिएन, 12 बुँदेमा पनि थिएन, कहीँ पनि थिएन। हठात कहाँबाट धर्मनिरपेक्षता आयो त भनेर मान्छे प्रश्न उठाउँदा के भन्छन् भनेदेखि जुन पुनर्स्थापित संसदले 63 सालमा आफ्नो जुन कार्यक्षेत्र चाहिँ त्यहाँ पढेर सुनायो पुनर्स्थापित प्रतिनिधि सभामा, त्यसबेला त्यो नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ भन्ने चाहिँ सुभाष नेमाङले आफ्नै तर्फबाट एक लाइन थपिदिएको भन्छन् कि मान्छेहरू। अब त्यो मैले सुभाषलाई सोधेको पनि छुइनँ, त्यसको आधिकारिकता पनि मलाई थाहा छैन। तर त्यो हदसम्म नेपाली शासकहरू चाहिँ दाहिने देब्रे गर्छन् भन्छन्। जस्तो एउटा त म पनि भन्न सक्छु के भने प्रथम संविधान सभाको क्रममा चाहिँ धर्म सम्बन्धमा मान्छेको राय सुझाव सङ्कलन गर्न चाहिँ सभासदहरू गाउँ गाउँमा गए। अनि त्यो रिपोर्ट चाहिँ लिएर आउँदाखेरि उनीहरूले के पाए भनेदेखि 90% मान्छेले चाहिँ नेपाल हिन्दू राज्य हुनुपर्छ भन्थे। यहाँ भनिन्छ के भनेदेखि त्यो पोको खोल्दै नखोलिकन नेपाललाई धर्मनिरपेक्ष राज्य चाहिँ घोषित गरियो। यो चाहिँ हाम्रा शासकहरूको समस्या हो। डाक्टर साहब, अब यो खास गरी न्यायसँगै सम्बन्धित कुरोमा जस्तो संवैधानिक निकाय चाहिँ नि विवादमा आइरहेका छन्। जस्तो निर्वाचन आयोगको कुरा छ, सभामुखको त अझै पनि त्यो 14 जना सांसदको निर्णय नै गर्दैनन् भनेर ठुलो आपत्ति नै छ। राष्ट्रपति कार्यालय पनि पटक पटक विवादमा आइरहेको देखिन्छ। कहिले कुनै आफ्नो हिजोको दिनको आफ्नो दल निकटको हुँदा तत्कालै कामहरू गरिदिने, फरक खालको प्रधानमन्त्री भयो भने नगरिदिने भन्ने खालको कुराहरू पनि छ। यो संवैधानिक निकाय अघि हामीले भनिएको न्यायालयको प्रसङ्ग पनि जोडियो। यी निकायहरू किन विवादमा आइरहेका छन्? यो त राम्रै प्रश्न तपाईँले गर्नुभएको छ। यी निकायहरू किन विवादमा आएका छन् भने राइट म्यान राइट प्लेस छैन नेपालमा कहीँ पनि। कुनै मलाई लाग्छ कुनै एउटा मन्त्री पनि यिनीहरूले राइट म्यान राइट प्लेस गर्दैन होला नेपालमा। मैले आजसम्म देखेको छैन। 101 पढे लेखेका मानिसहरू त्यहाँ हुन्छन् तर राइट म्यान राइट प्लेस छैन। एक समय आयो रामशरण महतलाई परराष्ट्र मन्त्री बनाए, जो चाहिँ अर्थविद हुन्। सायद एकजना बितेर गए नि राप्रपाका हाम्रो बिपी कोइरालाका साडु, तपाईँलाई नाम सम्झना छ? बितेर गए, ठुलो भ्रष्टाचार मुद्दा पनि लाग्यो। ललितपुर घर हो उनको, कोपनडोल बिर्सिरहेको छ। रामहरि बाबु कि के भन्थे नि, तेरि कस्तो हो, रामहरि शर्मा भन्ने। रामहरि त यहाँ भइहाले, यस्तै टाइपको नाम थियो। शर्मा हुन् होइन, राप्रपाका थिए। जे होस्, असम्बन्धित मान्छे त्यही क्याबिनेटमा रामशरणहरू पनि छन्, प्रकाश शरण, डाक्टर प्रकाश चन्द्र लोहनी पनि छन् सायद त्यसमा। 101 अर्थविदहरू। कहिलेको क्याबिनेटको कुरा? यो 55-52 सालतिरको कुरा हो। हजुर, यो 53-54 को बिचको कुरा हो। यो 51 देखि चाहिँ नेपालको राजनीतिमा अस्थिरता सुरु भयो नि त। हजुर, गिरिजाले मध्यावधि घोषणा गरिदिए, अनि नेपाली काङ्ग्रेस पराजित भयो, एमालेको अल्पमतको सरकार बन्यो। 9 महिनामै त्यो गयो। त्यसपछि त ओह्रालो लागे जस्तो भइगयो। अनि कहिले यताबाट हुने कहिले उताबाट हुने। अनि बिचौलिया पार्टीको रूपमा चाहिँ राप्रपा थियो। त्यो बिचौलिया पार्टीकै तर्फबाट चाहिँ यिनी थिए। अब राजाकै पालामा पनि जस्तो 45-46 को मुखमा पुग्दाखेरि त राजाले पनि एकजना भरतबहादुर प्रधान भन्ने
त्यही हाउसमा 101 प्रकाशचन्द्र लोनी पनि त थिए नि त्यो हाउसमा, पञ्चायतकै हाउसमा थिए। 101 अर्थविदहरू त्यहाँ थिए। तर राजाले अर्थमन्त्री बनाइदिए भरतबहादुर प्रधानलाई। अब शेरबहादुरको क्याबिनेटमा 101 अर्थशास्त्रीहरू छन्। नेपाली काङ्ग्रेसमा त केही नभए 10 जना अर्थशास्त्रीहरूको नाम त म अहिले यहीँ गनिदिन सक्छु, जो चाहिँ अन्तर्राष्ट्रिय स्तरका अर्थशास्त्रीहरू हुन्। तर शेरबहादुरले प्रधानमन्त्री बनाए ज्ञानेन्द्रबहादुर कार्कीलाई। आजको दिनमा कि हिजो पनि? शेरबहादुरले, त्यो बेलाको कुरा गर्दैछु। अब यो पटक चाहिँ स्ट्राटेजिक रूपमा उनलाई कानुन मन्त्री बनाएको भन्ने छ। सायद माओवादीले अर्थमन्त्री क्लेम गर्यो होला, केही पनि उपाय भएन। नत्र भने ज्ञानेन्द्रबहादुर कार्की नै अर्थमन्त्री हुन्छ। जबकि शेरबहादुर अहिलेको नेपाली काङ्ग्रेसभित्र अर्थशास्त्रीहरू छैनन् र। मैले भने 10 जना त म यहीँ गनिदिन सक्छु, नबिराइकन गनिदिन सक्छु। तर उनीहरू त्यतातिर हेर्दैनन्, किनभने आफ्नो अनुकूलको अर्थमन्त्री राख्ने, आफ्नो अनुकूलको स्थानीय विकास मन्त्री राख्ने, आफ्नो अनुकूलको कानुन मन्त्री राख्ने, अनि अन्ठसन्ठ फैसला गर्ने। त्यसकारण राइट म्यान राइट प्लेसको अभावले गर्दाखेरि यस्तो हुन्छ। अब संवैधानिक संरचनामा आउँ। तपाईँ देखिरहनु भएको छ अहिले आएर चाहिँ यिनीहरूले कस्तो एउटा प्रवृत्ति विकास गरे भने यी निकायहरूमा प्राय कर्मचारीलाई नै लगेर हालिदिने। अब कर्मचारी त सोझो हुन्छ, निमकको सोझो गर्छ, आदेश तामेल गर्ने उसको संस्कार हुन्छ। आफूभन्दा माथि झुक्ने, आफूभन्दा तललाई झुकाउने कर्मचारीको यो प्रवृत्ति हुन्छ। तदनुरूपका मान्छेहरू भन्नुपऱ्यो उनीहरूले त्यहाँ लगेर राखेका छन्। राष्ट्रिय मानव अधिकार आयोगमा एउटा रिटायर न्यायाधीश लगेर राखिदिएका छन्। निर्वाचन आयोगमा अर्को रिटायर कर्मचारी लगेर राखिदिएका छन्। अख्तियारमा अर्को निर्वाचनलाई लगेर रिटायरलाई लगेर राखेका छन्। लोकसेवामा अर्को रिटायर लगेर राखिदिएका छन्। अन्यथा हिजोसम्म एउटा राष्ट्रिय हैसियत प्राप्त व्यक्तित्वलाई लगेर यी संरचनामा राख्ने पद्धति थियो। अब यी निकायहरू भनेको त स्वायत्त निकाय हुन्छन्। यिनले स्वतन्त्र ढङ्गले काम कारबाही गर्नुपर्ने, यिनी चाहिँ दल विशेषप्रति, व्यक्ति विशेषप्रति, पार्टी विशेषप्रति लक्षित भएर काम गरे भने त निष्पक्षताको प्रश्न त स्वाभाविक रूपमा उठ्ने भने। अब त त्यही त तपाईँले जे प्रश्न सोध्नु भएको छ त्यो प्रश्न नै अहिले तपाईँले सोध्नुभएको प्रश्नसँग सम्बन्धित। किन यिनीहरूले चाहिँ ठिकसँग काम गर्न सकेनन्? किनभने सिम्पल छ उत्तर। जस्तो बाबुरामले नै पनि आफ्नी जेठी सासू नै सही, तर कर्मचारीभन्दा बाहिरको वृत्तको मान्छे कयो देवी भनेर ल्याएर लोकसेवा आयोगमा अध्यक्ष बनाएका थिए। अब तिनी असम्बन्धित मान्छे थिइन्, राइट म्यान राइट प्लेस छैन भने नि। मैले बाबुराम जस्तो मान्छेले, रोनास्टको केमिस्ट भन्ने सुनेको छु मैले, ती मान्छे आफैमा आफ्नो विषय कि चाहिँ ज्ञाता, तर आफूले पटक्कै थाहा नपाएको क्षेत्रमा ल्याएर चेयरम्यान बनाएर राखिदिए। त त्यस्तोले त त्यहाँ आएर पहिलो त त्यो बुझ्नै समय लाग्छ। कतिपय कुरा त समय जति गए पनि बुझ्न सकिँदैन। जस्तो मलाई चाहिँ अर्थमन्त्री बनाइदिए भने मैले 5 वर्ष अर्थमन्त्री भएँ भने के बुझौँला र? मैले साधारण टर्मिनोलोजीदेखि लिएर त्यसको ट्रेन्ड, त्यसले पार्ने प्रभावहरू, त्यो त मैले केही पनि बुझ्न सक्दिनँ नि त। अब जस्तो निर्वाचन आयोगमा जस्तो टिएन सेसन भन्नेको नाम तपाईँले सुन्नुभएको छ। भारतका प्रमुख निर्वाचन आयुक्त हुन् एक समयका। तिनले नै हुन् भारतको निर्वाचन परिणाममा एक धक्का दिए। हाम्रो यहाँ पनि हामीले जान्दा जान्दै विष्णु प्रताप शाह भन्ने थिए, मेरा पनि मित्र थिए, म उसलाई चिन्थेँ, विष्णु प्रताप शाह। विष्णु प्रताप शाह त्यहाँको निर्वाचन आयुक्त हुँदाखेरि जस्तो सूर्यप्रसाद श्रेष्ठलाई तपाईँ अहिले पनि भेट्न सक्नुहुन्छ। रेदर आई रिकमेन्ड यु गो एन्ड कन्सल्ट। हजुर। त्यसपछि त्यति बेला राजा पालाम अञ्चलाधीश हुनुहुन्थ्यो। त्यसपछि राजदूतबाट त्यहाँ जानुभयो। ती व्यक्ति हुन् त्यहाँका पञ्चायत कालमै त्यहाँका निर्वाचन आयुक्त भएका थिए उनी। त उनीहरूले चाहिँ ती ठुल्ठुला व्यक्तित्वहरू पनि थिए। उनीहरूले चाहिँ ती संस्थाहरूको एउटा छवि बचाउँदै ल्याए। तर अब पछिल्लो कालमा ललित बस्नेत चाहिँ अख्तियारका प्रमुख भए, आफै जेल परे। राजनारायण पाठक भन्ने तीका अख्तियारका सदस्य थिए, आफै जेल परेर पुष्टि के भयो भने उनी अख्तियारलाई हब बनाएर पैसा बटुल्ने काम गर्थे। अब यही कुरा लोकमान सिंह कार्कीको भयो। अब लोकमान सिंह कार्कीलाई दलहरूले चाहिँ लेनदेनको आधारमा अख्तियारको प्रमुख बनाए।
अनि त्यही अख्तियारको घोडा चढेर उनले मान्छेलाई धम्क्याउने र थर्काउने यो गर्न थालेपछि लास्टमा बालोटारको फाइल उठाउन खोजेपछि नेताहरूले यो त पिसालु सर्प पो रहेछ, बेकारमा दुध खुवाइएछ भन्ने भयो र महाअभियोग लगाउने कुरा गरे। भाग्रे भाग भए, उनी हराए। सुशीला कार्कीमाथि पनि यही कुरा भयो। के जाति एउटा प्रपञ्च खडा गरेर सुशीला कार्कीलाई त्यहाँ प्रधान न्यायाधीश बनाइयो। गिरिजा त त्यो पक्षमा थिएनन्, किनभने सुशीला कार्की हक्की एउटा निर्भीक व्यक्तित्व भएकी, आफ्नै प्रकारको छवि पनि भएकी, यो खालकी कानुन व्यवसायी थिइन्। सायद यिनले हाम्रो इसारामा काम गर्दिनन् कि भन्ने गिरिजालाई पहिल्यै हेक्का थियो, किनभने कोइराला परिवारसँग पनि जोडिएकी दुर्गा सुवेदीकी धर्मपत्नी थिइन् उनी। किनभने दुर्गा सुवेदी आफै कोइराला परिवारप्रति अवज्ञाको एउटा विगत रहेको राजनीतिज्ञ, भोलि अप्ठ्यारो पारिदिनु भने त असजिलो होला भन्ने भएले गिरिजाले विचार गर यो हुँदैन भने। त्यति बेलासम्ममा गिरिजा चाहिँ कमजोर भइसकेका थिए, माओवादी प्रभावी भइसकेको थियो। 2060को दशकसम्ममा गिरिजा थकित भइसकेका थिए, अनि उनीमाथि माओवादी हावी भइसकेको थियो। त माओवादीकै प्रपञ्चमा सायद सुशीला कार्कीलाई त्यहाँको न्यायाधीश बनाइयो। तर अघि पनि भने उनी आफ्नै प्रकारकी निर्भीक थिइन्, हठी थिइन् र न्यायको मर्ममा कम्प्रोमाइज गर्नुहुन्न भन्ने सोचाइकी थिइन्। कतिपय कुरामा उनले अडान लिन थाल्ने बित्तिकै यिनीहरूले महाअभियोग लगाउँछौँ भनेर धम्क्याए। बिचरा थकित हुनु पर्यो त्यसो गर्ने बित्तिकै। साइन कलेक्सन पनि भयो त्यति बेला त। यस, त यो कारणले संवैधानिक निकायका अधिकारीहरू चाहिँ परिणामदायी काम गर्न सक्दैनन्। गलत तरिकाबाट त्यहाँ पुग्छन्, गलत मान्छेहरू त्यहाँ पुग्छन्। अब अहिले निर्वाचन आयोगकै कुरा गर्नु न। अब हिजो ओली हुँदासम्म ओलीलाई फेभरेबल हुने डिसिजनतिर लैजान्थे विषयलाई। निर्णय ढिलो गर्दा राम्रो हुन्छ कि छिटो गर्दा राम्रो हुन्छ कि यो गर्थे। अब अहिले ओली ओरालाई यति लाग्दै त रामकुमारी झाँक्रीले निर्वाचन आयुक्तले गर्दा एमाले फुट्यो भनिदिन्। अब नाङ्गो नाच नाच्ने, अनि निर्वाचन आयुक्तले गर्दाखेरि एमाले फुट्यो अरे। त्यो अगाडि नै निर्णय गरिदिएको भएदेखि भन्ने कुराहरू रहेछ नि त त्यहाँ त। हो, अब अगाडि निर्णय गर्नु, किन उनी लाचार थिए। उनी केपीको समयमा केपीमुखी निर्णय गर्थे, देउपाको समयमा देउपामुखी, किन उनीहरू लाचार छन्, विवश छन् बिचरा। उनीहरू आदत से मजबुर भन्छ नि हिन्दी सिनेमामा, यिनीहरू आदतबाट विवश छन् बिचरा। यिनीहरू केही पनि गर्न सक्दैन, किन यिनीहरूले त्यही एउटा पदको लागि आफूलाई सम्पूर्ण रूपमा चाहिँ समर्पित गरिराखेको त्यो हैसियतबाट उनीहरू त्यहाँ पुगेका हुन्छन्। उनीहरू आफ्नो प्रशासनिक र राजनीतिक हैसियतबाट उनीहरू त्यहाँ पुगिरहेका हुँदैनन्। त्यसकारण संरचनाहरूमा पुग्ने व्यक्तिहरू राष्ट्रिय एउटा हैसियतको र राष्ट्रले नै ओन गर्न सक्ने एउटा आचरण भएको व्यक्ति हुनुपर्छ। त्यो नहुनु नै यी संरचनाहरूले काम गर्न नसक्नुको परिणाम हो। डाक्टर साहब, यो संरचनागत भयो। अब खास गरी पार्टीगत कुराहरूमा जाउँ। अब माधव नेपालले दल खोलिसके पछाडि अहिले हृदय त्रिपाठीले पनि म नि दल खोल्छु भनेर लागेका छन्। समाजवादी नै नाम झुन्डाउँछु पनि भनेका छन्। यो अध्यादेशले काम गरो अथवा दल खोल्ने प्रेरणा आयो अथवा उनलाई चाहिँ बाध्यता छ? उनलाई बाध्यता नै छ, किनभने उनी मधेस दलबाट स्वतन्त्रको नाममा केपी ओलीसँग जोडिएर मन्त्री भए। अब उनलाई मन्त्री जताबाट मन्त्री हुनु थियो स्वतन्त्रकै नामबाट भइहाले। अब सन्त्री हुनुपर्ने दिन आयो होला, दल खोल्ने कुरा गर्न थाले। किनभने नेपालमा दल भनेको अथवा राजनीति भनेको त एउटा पेसा न, एउटा व्यवसाय न हो। अब कसैले चाहिँ कुनै एउटा व्यावसायिक मान्छेले यो चोकमा एउटा पसल खोल्यो भने ऊ चोकमा गए पनि, अथवा यो सहरमा एउटा व्यवसाय पसल खोल्यो भने विराटनगर गए पनि उसले गर्ने काम त त्यही हो नि त। अब यहाँ राजनीतिक दल सम्बन्धी प्रश्न उठो। नेपाली काङ्ग्रेसका अहिलेका उपसभापति विमलेन्द्र निधिले पशुपतिको, दक्षिणकाली, डोलेश्वर यी विभिन्न मन्दिरका पुजारीहरूसँग आशीर्वाद लिएर आजैबाट सम्पर्क कार्यालय खोलेर म अब पार्टी सभापतिको चुनावमा चाहिँ उत्रिएँ भनेर लागेका छन्। हिजोको दिनमा त्यहाँ कृष्ण सिटौला पनि लागेका थिए। अब उनको चाहिँ अहिले अब त्यस्तो अभिगत छ
भनेको उनले त्यति बेला सम्मानजनक मत प्राप्त गरे, तर थोरै थियो। अब यिनी लागे, देउवाले धोका दिए भन्ने यिनको कुरा छ। अब हामीले पटक पटक डाक्टर साहबसँग चर्चा गर्दाखेरि यो अहिलेको नेतृत्वले छोड्दैन भन्ने चाहिँ कुराहरू थियो। के हुन्छ अब यिनको पार्टमा डाक्टर साहब? म हिजो एउटा ब्याङ्क्वेटमा पुगेको थिएँ, मेरो एउटा सानो कारोबार थियो त्यहाँ। त्यहीँबाट मैले के थाहा पाएँ भने त्यो ब्याङ्क्वेट चाहिँ विमलेन्द्र निधिले 6 महिनाको लागि बुक गरेको छ अरे। यहीँ बानेश्वरको? हो, 6 महिनाको लागि बुक गरेको छ अरे र आजैदेखि त्यहाँ उनका कार्यक्रम औपचारिक रूपमा सुरु हुन्छन् अरे। भइसक्यो। अब भनेपछि हामी सबैले शुभकामना दिउँ विमलेन्द्र निधिलाई, किनभने उनी नेपाली काङ्ग्रेसका एकजना समर्पित कार्यकर्ता हुन्। मैले त अस्ति नै पनि अब प्रधानमन्त्रीको पालो महन्त ठाकुरको भनेको थिएँ। के कारण परेको नि महन्त ठाकुरले खुट्टा टेकेनन् र उनी यो बाटोतिर आए। सारा परिणाम तपाईँहरूलाई थाहै छ। अब विमलेन्द्र निधि त्यहाँबाट अगाडि हुन खोजेको हो भने हाम्रो मधेस र पहाडलाई जोड्ने एउटा सेतुको रूपमा मधेसको नेतृत्व पनि एकचोटि माथि आउनु, किनभने कोही आए पनि के हुँदो रहेछ हामीले देखिहाल्यौँ। हामीले चाहिँ माओवादी पनि देख्यौँ, पढे लेखेको बाबुराम पनि देख्यौँ, सबै देख्यौँ। भनेपछि अहिले जो नेतृत्व आए पनि हामीलाई चाहिँ हुने केही होइन, उनीहरू लाग्ने हिसाबमा लागिराखुन् भन्ने कुरा भयो। तर नेताहरूले त पद छोड्दैन नि डाक्टर साहब, अन्तिम अवस्था नरहेसम्म। हेर्नु त यही अध्यक्ष पदमा कत्रो लफडा पर्यो, हिमालय नै फुट्या हो। त्यो विभिन्न मागमध्ये एउटा माग त समान हैसियत बराबरको अध्यक्ष पनि थियो नि त माधव नेपालसँग, त्यही थियो। अब यही कार्यकारी अध्यक्ष र सेरेमोनियल अध्यक्ष भनेर प्रचण्डले त्यहाँ चाहिँ पार्टीभित्र चाहिँ नि त्यसरी मात्रै लिएर गए। अब अरू दलमा नि हेऱ्यो भने बरु 5वटा 6वटा अध्यक्ष राख्ने, तर अध्यक्ष चाहिँ नछोड्ने देखिन्छ नि त। त्यो हिसाबले भनेको मैले होइन। त्यो त अब अघि हामीले कुरा गऱ्यौँ के भने राजनीतिलाई यहाँ व्यवसाय बनाइयो। भोटाइटीमा म एउटा पुस्तक पसलेकोमा गएँ, जाँदाखेरि चाहिँ त्यो पुस्तक पसलेले अब साहुजी तपाईँ अझै पनि तपाईँ नै भिडिरहनु भएको छ, अब छोरालाई उत्तराधिकारीत्व दिने बेला भएन भने मैले जिस्किएर, किन दिने, मेरो सम्पत्ति किन छोराको हातमा म साँचो चाबी दिन्छु, म सकुन्जेलमै बस्छु नि भन्थ्यो त्यो साहुले। अब विकसित मुलुकमा चाहिँ के हुन्छ भने टर्मको सिस्टम हुन्छ। अब अमेरिकामा त 2 टर्मभन्दा बढी हुनै पाइँदैन, संविधान त पनि पाइँदैन। अब युरोपेली मुलुकहरूमा पनि प्राय यस्तै हुन्छ र ती मुलुकहरूका नेताहरू चाहिँ जस्तो अहिले हाम्रो बाराक ओबामाको पनि कुरा आइरहेछ, जुन ठाउँमा उनी काम गर्दा राष्ट्रपति भएका थिए फर्केर त्यही ठाउँमा काम गर्न थालेका छन् र उनकी छोरी आफै एउटा रेस्टुराँमा काम गर्छिन्। अब हाम्रो नेपालमा नेता भइसकेको व्यक्ति न त्यो नेता न त्यो नेताका परिवारजनहरू पोलिटिकल एपोइन्टमेन्ट मार्फत ठुल्ठुलो पद पाउनु, अरू पदमा जानु एउटा कुरा भयो। तर उनीहरू कुनै काममा गएका हुन्छन्, जान्छन् त। कुनैका पूर्व प्रधानमन्त्रीका छोराहरूले विदेशी संस्थाहरूमा लाखौँ रुपियाँको तलब आउने संस्थाहरूमा जागिर खाएको त्यस्तोसम्म चाहिँ देखियो। फनक फर्केर आउने बित्तिकै मन्त्री भइहाल्छन्। त्यो भएको हुनाले नेताहरूले चाहिँ राजनीतिलाई एउटा भरपर्दो पेसा, भरपर्दो व्यवसायको रूपमा चाहिँ अभ्यास। अब हाम्रा नेपाली बौद्धिकहरूले, मिडियाले, युवाहरूले खास गरिकन यो नबुझ्नु दुःख लाग्दो कुरा छ। र कुनै पनि नेता के आय स्रोतको आधारमा बसिकन राजनीति गर्छ, 1 रुपियाँको इन्कम छैन भन्छ, छोराछोरीलाई MBBS भन्दा मुनि पढाउँदैन, इन्जिनियर भन्दा मुनि पढाउँदैन, विदेश भन्दा मुनि राखेर पढाउँदैन। यसको स्रोत के हो त? मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, म चाहिँ 2 वर्ष अगाडि नर्थ कोरिया र चाइनाको भ्रमणमा जानुपर्ने भयो। मुद्रा सटाइ गर्न गएँ राष्ट्र ब्याङ्कमा, 200 दिन्छु भन्छ। नर्थ कोरिया जानका लागि 2टा कन्ट्री, नर्थ कोरिया मात्रै होइन 2टा कन्ट्री जाँदाखेरि जम्मा 100 100 200 दिन्छु भन्छ। हामी आम नागरिकलाई 200 दिन्छ। अनि मैले त्यसलाई लिएर त्यहाँ डिबेट गरेँ। के उनले भने, सर अब यो नियमको कुरा हो, हामी तपाईँलाई जान्दछौँ, तर हामी
विवश छौँ। योभन्दा अरू हामीले कुरा केही पनि गर्न सक्दैनौँ। अनि मैले भने त तपाईँको विचारमा 200 रुपियाँ लिएर कोरिया र चाइना घुमेर आउन सकिन्छ होला त? तपाईँ पनि त विवेकी मान्छे हुनुहुन्छ, ग्रेजुएट हुनुहुन्छ, राष्ट्रको इज्जतको कुरा छ, यत्रो प्रोफेसर जस्तो मान्छे कसरी 200 बोकेर म जाउँ त चाइनातिर भन्दा, होइन सर अब चाइनामा चल्ने पैसा तपाईँ लिएर जानुहोस्, त्यही पैसा नर्थ कोरियामा पनि चल्छ, तपाईँ त्यो पैसा लिएर जानुहोस्, तपाईँको काम त चलिहाल्छ। कतिसम्म दिनुहुन्छ भन्दा युआन चाहिँ 5000सम्म दिँदा रहेछन्। अनि अब मेरो त काम चल्ने हो, ठिकै छ, तर अब युरोपेली मुलुक जानु पर्यो भने त्यसकारण नागरिकको सरोकारसँग चाहिँ अब अहिलेको कुरा तपाईँले सुन्नुभयो भने त अहिले कुनै पनि बाहिरी मुलुकमा तपाईँले जानुभयो भने 10 दिनको क्वारेन्टाइन अनिवार्य छ र 10 दिनको क्वारेन्टाइनको पैसा तिरेको पहिल्यै पासपोर्टमै नत्थी गरेर भिसाको लागि तपाईँले प्रक्रिया चाल्नुपर्छ। भनेपछि दिनको 200 मात्रै भयो भने पनि 10 दुनी 20 2000 रुपियाँ त यो भइहाल्यो। यसमा ब्रेकफास्ट र रुमको चार्ज मात्रै आउँछ। यसमा खानको लागि अर्को 150 थप्नु भयो भने पनि तपाईँको 4000 भन्दा त कमले त तपाईँको त्यो खर्चै चल्दैन। अनि भनेपछि यहाँ नियम जस्तो सुकै होला, तर यो नियमले काम गर्यो त? त्यसकारणले नागरिकका विषयहरूमा, नागरिकका समस्याहरूमा हाम्रो देशको सरकार जिम्मेवार हुने यस्तो खालको परिपाटी नै छैन। त यो परिपाटी कसरी चाहिँ हासिल गर्ने, यस्ता मुद्दाहरूलाई विषय बनाएर नयाँ नयाँ नेतृत्व आयो, विमलेन्द्र निधिहरूले त्यो तरिकातिर आइदिए, त्यो चाहिँ हाम्रो अपेक्षा हो। तर कुनै पनि नेता केही जस्तो अब अहिले शेरबहादुर प्रधानमन्त्री भए, लेखेर राख्नु होला, केही पनि फरक पर्दैन। शेरबहादुर त के प्रचण्डै भए पनि कुरा त्यही हुन्छ। किनभने उद्योग खोल्ने, कृषिको व्यवसायीकरण गर्ने, सुशासन गर्ने, यी आजका ज्वलन्त प्रश्नहरू हुन्। यहाँ उनीहरू उभिनै सक्दैन। किन छोरालाई बनाउनु परिहाल्यो, बुहारीलाई बनाउनु परिहाल्यो, स्वास्नीलाई बनाउनु परिहाल्यो, आफूलाई बनाउनु परिहाल्यो, सालालाई बनाइहाल्नु पऱ्यो, सालीलाई बनाइहाल्नु पऱ्यो। अनि स्वास्नीलाई कहाँ राख्ने, छोरीलाई कहाँ राख्ने, बुहारीलाई कहाँ नराख्ने, कार्यकर्ताहरूको बिचमा कसरी समन्वय गर्ने भन्ने एउटा भावना पनि नभएको नेतृत्वले कहिल्यै लोकतान्त्रिक आचरण र अभ्यास गर्ला, त्यो हामी अपेक्षा गर्न सक्छौँ। त्यसकारण मैले भनेको बरु यसरी पहाडीले मात्रै खाए गुनासो सदाकाल नेपाली राजनीतिले, नेपाली जनहरूले, नेपाली मात्रले बोकिरहनु भन्दा बरु एकचोटि यो गैर पहाडे, गैर क्षेत्री बाहुनलाई एकचोटि नेतृत्वमा पुर्याएर हेर्नु न बाहुनले केही गर्छन् कि केही नगरे पनि। त रामचन्द्र पौडेलहरू चाहिँ एउटा सर्वसम्मत नेताको खोजीमा छन्। अब उनीहरूले पनि फेरि अब आफ्नो कुनै सर्वसम्मत नेता निकाल्ने होलान्, त्यो सर्वसम्मत भनेको मै भन्ने होलान्, हरेक व्यक्तिले त्यतातिर लागेको भयो नि हुन्थ्यो भन्ने। कोहीबाट पनि केही पनि भएन। बरु एकपल्ट चाहिँ वैकल्पिक प्रवृत्तिलाई विकास गर्ने हो कि, किनभने रामचन्द्रले पनि त्यहाँ 17 चोटि लड्नुभयो, केही पनि भएन। अब त्यसपछि चुनाव लड्नुभयो, जित्न सक्नु भएन। अब कतिचोटि उहाँ त्यसमा भिड्नुहुन्छ त? माधव नेपालले बनाएको यो नयाँ दलमा त उनले भनेका छन् नि, अब म 5 वर्षपछि चुनाव लडेपछि 5 वर्ष मात्रै म बस्छु, म चाहिँ लौरो टेक्ने बेलासम्म यो पद ओगटेर म बस्दिनँ भनेका छन्। त्यो नराम्रो कुरा होइन, राम्रो सङ्केत नै हो। तर तपाईँले 5 जनाको हाइकमान्डको नाम हेर्नुभयो कि हेर्नु भएन? मैले हेरेँ। हेर्नुभयो नि? हजुर। त्यो कस्तो छ त ल भन्नु त? त्यो पार्टी सञ्चालनका लागि हाइकमान्ड बनाउने भनेर लेखाएको छ। बुझेँ, त्यो हाइकमान्डको नाम आइसक्यो नि, होइन? त्यो हाइकमान्ड आयो, त्यो कुनै पनि दृष्टिकोणले न समावेशी छ, न लैङ्गिकता मिलेको छ, न जात इत्यादि मिलेको छ, केही पनि मिलेको छैन। त्यहाँ त्यो 5 सदस्य कपाल फुलेको छ नि डाक्टर साहब। कपाल त्यो त उहाँले यो भनेकोसँग त्यो सादृश्यता नै राख्दैन। किनभने इभन माओवादीको पनि, माओवादीले अहिले 7वटा चाहिँ प्रादेशिक संरचनाहरूका प्रमुख बनायो, कम्प्लिटली त्यो चाहिँ असमावेश। त्यस कारणले यस्तो खालको हावादारी कुरा गरेर समावेशिता गर्ने, फलानु गर्ने, यस्तो गर्ने भनेर बबन्डर खडा गरेर आजको राजनीति ल्याइयो। अनि त्यो अनुसारको आचरण नगरेपछि त्यसले दिने सन्देश के हो त? मैले चाहिँ त्यसको खोजी गरिरहेको छु। यो त्यसो भए यो वृद्ध नेतृत्वहरू अहिलेको युवाहरूलाई अगाडि बढाएर उनीहरूको अन्डरमा रहेर कहिले पनि गर्दैनन् नि डाक्टर साहब? त्यो देखिँदैन। त्यो किनभने मेरो सिद्धान्त त मैले चाहिँ यसलाई पुस्तान्तरणको प्रश्न होइन, सोचान्तरणको प्रश्न हो भनेको छु। किनभने उमेर प्रश्न होइन,
संस्कार र प्रतिबद्धता प्रश्न हो। तपाईँ युवा हुनुहुन्छ तर तपाईँको चिन्तन चाहिँ थकित छ भने तपाईँले युवाको एउटा जुन भूमिका हो त्यो गर्न सक्नुहुन्न। तपाईँ अब वृद्ध हुनु, नेल्सन मण्डेला वृद्ध थिए, स्पिरिट यङ थियो। महाथिर मोहम्मद 92 वर्षको मेरो प्रधानमन्त्री भए नि। हो। अब यङ भ्रष्ट आचरण गर्यो, जेलमा पुग्यो भनेपछि यङ चाहिँ अभ्रष्ट हुँदो रहेछ भन्ने कुरा त होइन रहेछ नि। त्यस कारणले यो जातिको, भाषाको, धर्मको, लिङ्गको, उमेरको कुरा होइन, यो प्रतिबद्धताको कुरा हो, यो आचरणको कुरा हो। अब डाक्टर साहब यो समसामयिक राजनीतिमा निक्लिन्छु म। जस्तो माधव नेपालले आफ्नो दल दर्ताको प्रमाणपत्रपछि पत्रकार सम्मेलन गरेर उनलाई जसले हिजो उचालेर लास्टमा साथ दिएनन्, मध्यपन्थीको आरोप लगाए भने केपी शर्मा ओलीलाई चाहिँ दक्षिणपन्थी भने। अब डाक्टर साहब इतिहासको चाहिँ नि विज्ञ व्यक्तित्व, यो के हो? यो आरोप किन आउँछ? यस्तो के खाले आरोप हो यो? यो त आफूलाई जस्टिफाई गर्नको लागि भनिने पोलिटिकल जार्गनहरू हुन् यिनीहरू। खास गरी कम्युनिस्ट स्कुलमा चाहिँ अर्कालाई मध्यपन्थी भन्ने, यौनवादी भन्ने, अराजकतावादी भन्ने, मध्यपन्थी भन्ने, दक्षिणपन्थी भन्ने। के हो यो भने डाक्टर साहब? दक्षिणपन्थी भने के हो? मध्यपन्थी भने के हो डाक्टर साहब? यो राजनीतिमा 3टा लाइनहरू हुन्छन् पोलिटिकल साइन्सको दृष्टिकोणले। एउटा एक्सट्रिम लेफ्ट हुन्छ, एउटा एक्सट्रिम राइट हुन्छ, अर्को चाहिँ सेन्ट्रिस्ट हुन्छ। त्यो अन्तर्गत अब उनीहरूले ओलीलाई राइटिस्ट भने त्यही पार्टीभित्र, अनि हाम्रो घनश्याम भुषालहरूलाई सेन्ट्रिस्ट भने, होइन, आफूलाई लेफ्टिस्ट भने। सिम्पल छ। अब मेरो विचारमा चाहिँ यो 3टै दुराशयबाट लगाइएको आरोप छ। न उनीहरू लेफ्टिस्ट हुन्, न यिनीहरू सेन्ट्रिस्ट हुन्, न उनीहरू राइटिस्ट हुन्। अहिलेको सन्दर्भमा सबैभन्दा बढी अवसरवादी माधव नेपाल हुन्। यो हिसाबले दक्षिणपन्थी चाहिँ उनी नै हुन्। भनेपछि उनले लगाएको आरोप गलत हो? एकदमै त्यो सत्यमा आधारित छैन। सही गलत नभनौँ, होइन, सही र गलत भन्यो भने एउटा पक्ष विपक्षको कुरा हुन्छ। सही केशरसँग रायमाझीलाई राजावादी भनिरहे, पुष्पलाललाई काङ्ग्रेसको पुच्छर भनिरहे। अब अहिले चाहिँ यिनीहरू काङ्ग्रेसको पुच्छर हुन् कि होइनन् त? अब उनले लेखेको एउटा त्यो विचारमा चाहिँ पुष्पलालले त्यसै गरेर समस्या पर्दाखेरि चाहिँ नि पार्टी, आफ्नै पार्टीभित्र अवसरवाद हाबी भयो, अनि चाहिँ नि नयाँ गठन गरेर अगाडि बढे नेपालको परिप्रेक्ष्यमा भनेका छन्। मार्क्सले पनि त्यही गरे भनेका छन्। उनले पनि म त्यही दिशामा म अगाडि बढेँ भनेर प्रमाणित गर्न खोजे देखिन्छ। मार्क्सलाई सङ्गठित रूपमा भन्नुको केही पनि अर्थ छैन, सिद्धिहाल्यो कुरा। त्यो या त उहाँले त्यो इतिहास बुझेको छैन, होइन भने उहाँ मिसलिड गर्दै हुनुहुन्छ। उहाँ जस्तो नेताले त्यो बुझेको छैन, पढेको छैन, हामीले भन्न मिलेन। मार्क्स त्यसरी सङ्गठित तरिकाले अपवाद मात्रै सङ्गठित हुन खोजे जस्तो एउटा प्रसङ्ग आउँछ। अन्यथा सङ्गठित रूपमा मार्क्स अगाडि आएका छैनन्। उनी मूलतः चिन्तन हुन्, कुरो सिद्धिहाल्यो। अब पुष्पलालले पुनर्गठन गरेको भन्ने कुरा 19 सालमा पुनर्गठन गर्ने प्रयास गरेको कुरा सत्य हो। पुष्पलालले गरेको प्रयासको नेतृत्व पुष्पलालको हातमा नआइकन तुलसीलालको हातमा पुग्यो। यसलाई चाहिँ उहाँ के भन्नुहुन्छ त? यस्तो उहाँ जस्तो मानिसले त काल्पनिक कुरा गर्ने होइन कि। रायमाझीले राजनीति बिगारेको कुरा सत्य हो। रायमाझीबाट कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि 19 सालमा विद्रोह भएको कुरा पनि सत्य हो। त्यतिकै सत्य त्यो मध्यपन्थी हुन्छ कि अवसरवाद हुन्छ कि दक्षिणपन्थ हुन्छ, त्यो भन्नु पर्यो उहाँले। त्यो मध्यपन्थ हो कि वामपन्थ हो कि दक्षिणपन्थ हो त? त्यो डाक्टर साहब, यो मुख्यमन्त्री बनेकाहरू अब बल्ल तल्ल चाहिँ यताउता गर्दा गर्दै मुख्यमन्त्री बने, पदै धरापमा परो भन्छ नि अहिले। त्यसलाई मैले त्यति महत्त्वको मानिनँ। यिनीहरू कसरी एकाएक मुख्यमन्त्री हुन पुगेर परिस्थिति के औचित्यका लागि हेरफेर गरियो, त्यो मलाई महत्त्वको लागिराखेको छ। किनभने माधव नेपालले नाङ्गो रूपमा हाम्रो पट्टि आएन भने तिमीहरू रहँदैनौ भन्ने कुरा गरेको छ, होइन? अब त्यस्तो बेलामा ती मान्छेले अब 1 महिनाको लागि मात्रै मुख्यमन्त्री हुने कुरा, यो स्थिति नबुझिकन मुख्यमन्त्री हुन पुगेका हुन् भने त्यो कस्तो आसक्ति हो मुख्यमन्त्रीप्रतिको। त साथीहरूले जसरी एउटा पदको लागि स्वयंलाई नङ्ग्याए, कहिलेकाहीँ म
आश्चर्यचकित हुन्छु। किन चाहिँ एमालेसँग जोडिएका नेताहरू यो ठाउँमा आइपुगे? छँदाछँदैको पाकेको भातलाई उनीहरूले रक्षानमा फालिदिए। जनताले त उनीहरूलाई 2/3 दिएको हो नि त। त यही गर्नु थियो भने हिजैदेखि आलो पालोको सिस्टम ल्याइदिएको भए आज यो दिन देख्नु पर्थ्यो र उनीहरूका मतदाता र कार्यकर्ताहरूले। आज रुवाबासी छ कार्यकर्ताहरू। लेखेर राख्नु होला, माधव नेपालदेखि केपी ओलीसम्म भोलि चुनावमा धक्का खानेवाला छन्। केपी ओली राइज हुन्छन् भन्नुभयो नि साहब। अब धक्का खाने होइन, राइज नराइजको कुरा मैले भनेकै छैन। मैले के भनेको छु भने यो सबै हरकतको बेनिफिट केपी ओलीलाई हुने। मेरो काम सिनारियो देखाइदिनु, बौद्धिकको काम, एनालिस्टको काम कुनै एउटा तर्फ, कसैले हावा खान्छ कसैले पानी खान्छ, त्यो काम हाम्रो होइन। हाम्रो काम के हो भने एउटा सिनारियो देखाइदिनु। सरकारको विस्तारण कहिले हुन्छ तपाईँले सोध्नुहुन्थ्यो। मैले भने त्यही दिन हुन्छ जुन दिन अध्यादेशद्वारा माधव कुमार दलको सुनिश्चितता हुन्छ। अध्यादेश त्यस्तो आउँछ जति % उनीसँग क्यापेसिटी हुन्छ त्यति % अन्तर्गत अर्को दल खोल्न पाइने भन्ने अध्यादेश आएको भोलिपल्ट सरकार विस्तारणको प्रक्रिया सुरु हुन्छ। मैले पछिल्लो रिमार्क चाहिँ मेरो यही थियो होइन। सुरुदेखि माधव कुमार नेपाल र केपी ओली एकै ठाउँमा बस्न सक्दैनन् देखि यावत कुराहरूलाई मैले त्यो उनको पोलिटिकल एउटा एक्टिभिटीको आधारमा मैले चाहिँ गरिदिएको त्यो एउटा प्रक्षेपण हो। अब यहाँ मलाई के लाग्यो भने अहिले जसरी चाहिँ केपी ओलीमाथि एउटा कल्पित आरोप, प्रतिगामीको कल्पित आरोप लगाएर लखेट्ने काम हो, यसलाई चाहिँ नेपाली जनताले परबाट हेरिरहेका छन् र कतै सहानुभूतिको एउटा जेस्चर त जनताको तर्फबाट केपी ओलीलाई प्राप्त हुँदैन भन्ने मैले एउटा वाट लगाइदिएको। अब डाक्टर साहब हामी अन्तिममा पनि छौँ। यो जयसिंह धामी प्रकरणमा उनी महाकालीमा अब बेपत्ता छन्। सरकारले अझै पनि प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छैन। यतिखेर आएर प्रश्नहरू उठे अनि 10 लाख रुपियाँ दिने भनेर निर्णय गरिदिएको छ। अब सरकारको दायित्व जिम्मेवारी एक हिसाबले टुङ्ग्यो होइन डाक्टर साहब नेपालको परिप्रेक्ष्यमा? अब यो 10 लाख त यसपटक त निर्णय गरे। गोविन्द गौतमको केसमा त उनले त्यो पनि गरेनन्। मैले एउटा कुरा के भने, जुन देशको राज्य कमजोर हुन्छ त्यो देशले दुईटा कुरा चाहिँ सर्वथा गुमाउँछ। एउटा आफ्नो सिमानाको रक्षा गर्न सक्दैन, अर्को नागरिकहरूको जीवनको रक्षा गर्न सक्दैन। यो दुईटा कुरा गर्नको लागि राज्य बलियो हुनु जरुरी छ। अब त्यसै कारण हामीले चाहिँ 2/3 वाम सरकार ऊ बलियो होस् र उसले यो दुईटा कुरा गरोस् भनेर हामीले उसलाई चाहिँ आम समर्थन दिएका थियौँ। अब दुर्भाग्य त्यसले गरी खान सकेन मात्रै होइन कि त्यो त छिन्न भिन्न भयो। त्यसलाई प्रतिपक्षले चाहिँ विस्थापित गरेको पनि होइन, आफ्नै दलभित्रको घरेलु झगडाले त्यसलाई सूर्यमा मत बटुलेर रुखमा हाल्ने जस्तो कुरूप काम पनि हुन पुग्यो। र अहिले त आफूलाई कम्युनिस्ट भन्छन्, सबभन्दा वामपन्थी भन्छन्, सबभन्दा दक्षिणपन्थी शेरबहादुरलाई प्रधानमन्त्री बनाएर उनीहरू चाहिँ अगाडि बढिराखेका छन्। त यो खालको जुन एउटा चरम अवसरवाद जब राजनीतिमा, राजनीतिक दलमा, दलका नेताहरूमा, खास गरी थर्ड वर्ल्ड कन्ट्रीको सन्दर्भमा भन्दाखेरि वाम दलहरूमा यस्तो खालको प्रवृत्ति आयो भने आम नागरिकले, किनभने अहिले तपाईँ देखिरहनु भएको छ यहाँ नेभी सङ्घ छ, अखिल छ, अनेक जनवर्गीय सङ्गठनहरू छन्। त्यो जयसिंह धामीको कुरा त सत्ताबाट च्युत हुनु पर्यो भने आरआर क्याम्पसको अगाडि टायर बाल्ने अखिल कहाँ गयो त अहिले? त यो एउटा जनवर्गीय सङ्गठनहरूको एउटा ओजिलो विगतको पनि इतिहासको पनि विरुद्धमा छ यो, जो चाहिँ जनजीविकाका, जीवधनका र सिमानाका प्रश्नहरू, बाह्य हस्तक्षेपका प्रश्नहरूमा जहिले पनि स्वयंलाई तत्पर र जागरुक देखाउँदै राख्थे। अब अहिले त प्रतिपक्ष आफै मुर्जाएको होला, पक्षबाट प्रतिपक्षमा पुग्यो ऊ आफै मुर्जाएको होला, पक्ष अब गठबन्धनको एउटा सञ्जालभित्र छ, त्यहाँ आफ्नो अस्तित्व रक्षा नै ज्वलन्त विषय होला। अब वाम पार्टीहरू आपस्तको लडन्त भिडन्तमै
आफ्नो शक्ति खर्चनेमा चाहिँ विवश छन्। फलस्वरूप जनता अब एक्लै परे। अब त्यही क्षेत्रको सांसदले त्यो चाहिँ दुर्घटना हो, कुनै किसिमको बाहिरी कारणले एसएसबी इत्यादिको कारणले भएको घटना होइन भनेर त्यही क्षेत्रका सांसदले औपचारिक रूपमा भनिसकेपछि रिपोर्ट कस्तो आउँछ होला भन्ने कुरा हामीले अहिले नै बुझ्नुपर्ने थियो। तैपनि आँसु पुछाउनेको रूपमा 10 लाखको कुरा सरकारले गरेको छ। त्यो आफैमा नराम्रो त होइन, तर यसको क्षतिपूर्ति त जसले यो बिगार गरेको उसले व्यय गर्नुपर्ने कुरा र केही नभए 4-5 करोड यो आउनुपर्ने क्षतिपूर्तिको कुरा हो। किनभने 10 लाखले त्यो परिवारले के गर्छ र, के हुन्छ त्यो 10 लाखबाट? किनभने बिचरा 30 वर्ष मुनिको युवक, 22 वर्षकी श्रीमती होलिन्, 4 वर्षको छोरो होला, घरमा बुढाबुढी आमाबाबुहरू होलान्। त्यसको आशाको केन्द्र त त्यो छोरो थियो नि त। आज उसले त्यो नियति बिहोर्नु पर्यो भनेदेखि उसको भाग्य र भविष्यको, रोजगारीको, शिक्षाको, स्वास्थ्यको व्यवस्थापन गरिदिनुपर्ने दायित्व त अब सरकारको आयो नि त। किनभने राजनीति भन्ने कुरा चाहिँ लगानी छैन भने अब मन्त्रीमा पनि मेरो क्लेम छैन नि। किनभने मेरो लगानी नै छैन भने कहाँ मैले प्रतिफल पाउँछु? तर यहाँ त जुन ठाउँमा म छु त्यो ठाउँमा पनि यो दलको नाममा, राजनीतिको नाममा साथीहरूले चाहिँ प्रणाली बस्न दिएन। यही कुरा प्रहरीमा भयो, यही कुरा न्यायालयमा भयो, यही कुरा निजामतीमा भयो, यही कुरा चाहिँ कूटनीतिक क्षेत्रमा पनि भयो। फलस्वरूप हाम्रो मुलुकको जुन एउटा प्रशासनिक संरचना र तौर तरिका हो त्यसमा क्षयीकरण आउने भयो। हाम्रो विदेश नीतिमा को साखमा जो एउटा विश्वसनीयता स्तर हुन्थ्यो त्यसमा क्षयीकरण आउने भयो। यो विभिन्न किसिमका जो वारदातहरू र नागरिकहरूले चारतिर चाहिँ प्रताडित हुनुपर्ने, अपमानित हुनुपर्ने, पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति बाबुराम भट्टराई हङकङ गएको बेला चाहिँ केरकारमा पर्नु पर्यो। अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले केरकार सामना गर्नुपर्छ भने आम नागरिकको नियति के होला भन्नु त? आज हरेक ठाउँमा विमानस्थलहरूमा नेपालीहरूले ठिङ्गिनुपर्ने त्यस्तो पहिचान बनेको छ नेपालीहरूको। किन त भन्दाखेरि अभावले, अप्ठ्यारोले, अनेक किसिमको दुर्व्यसनमा, अनेक किसिमको धन्दामा, गैर कानुनी काम कारबाहीमा नेपालीहरू लिप्त भएको, कति अवस्थामा फस्न पुगेको। त यसले गर्दा नेपालीहरूको एउटा अहिले छवि नै धरापमा पर्दै गएको छ भनेदेखि यो तरिकाले नेपालीहरू हेपायतमा पर्नु परेको। अनि राज्यले यसमा चाहिँ तदारुकता लिएर राज्य अब अहिले त्यहाँ भनौँ न यो जुन यिनीहरूले कमिटी बनाएर छन् 2 चोटि 3 चोटि चाहिँ त्यसको म्याद थपिसक्यो। सरकारवाला अधिकारीहरू बिदामा बसे अरे। ल हेर्नु जवाफ दिएको सरकारवाला अधिकारी बिदामा बसेको हुनाले पहिला यो लक्ष्मी निर्मला पन्तको प्रकरणमा पनि त्यसरी नै आयोग गठन भएको थियो। त्यो आयोगमा बसेको व्यक्तिले त्यस्तै विवादास्पद चाहिँ पत्रकार सम्मेलन गर्नाले त्यसको विश्वसनीयता नै खत्तम भयो। प्रहरीले डिएनएसम्ममा तलमाथि गर्यो भन्नेदेखि लिएर त्यो केसमा एकजना मान्छेलाई चाहिँ अभियुक्त बनाएर पेश गरियो। भोलि ठुलो जनदबाव आइसकेपछि त्यसलाई पनि छोड्ने काम भएपछि प्रहरीको विश्वसनीयता पनि अब धरापमा परेर गयो। जुन यो हामीले आचरण गरिराखेका छौँ यसले गर्दा हाम्रो सर्वत्र विश्वसनीयता चाहिँ एकदमै धरापमा परेको छ। त्यसकारण सबैले जस्तो यो क्षेत्रमा कसैले राजनीतिले यो क्षेत्रमा हस्तक्षेप गर्ने होइन। प्रहरीलाई आफ्नो बाटो जान दिनुपर्छ, न्यायालयलाई आफ्नो बाटो दिन जानुपर्छ। त भर्खर एउटा प्रहरीको पनि एउटा रिपोर्ट आयो, 2 जना पत्रकारलाई चाहिँ षड्यन्त्रमूलक तरिकाले लागु औषध चाहिँ भिडाइदिएर उनीहरूलाई चाहिँ यिनीहरू लागु औषधका कारोबारी हुन् भन्ने कल्पित आरोप लगाउने काम भयो र त्यो पुष्टि भयो कि प्रहरीले यो के गरिरहेछौँ हामीहरू? मलाई अचम्म लाग्छ कि प्रहरीले यसो गर्न थालेपछि, न्यायालयले नै त्यसो गर्न थालेपछि, प्रशासनले नै चाहिँ नागरिकको जीवधन अब त्यो निर्मलाको केसमा निर्मलासँग जोडिएका सामग्रीहरू चाहिँ प्रहरीहरूले नै धोइ पखाली गरिराखेको छ। धोइ पखाली गर्ने काम प्रहरीको हो। त यस्तो कुरा गर्नु हुँदैन र चाँडोभन्दा चाँडो यो कुरालाई रियलाइज गरेर प्रशासन चुस्त र दुरुस्त हुनुपर्छ। त्यस्तो भयो भने मात्रै डेमोक्रेसीको एउटा रापताप, न्यानोपना आम जनताले पाउन सक्छन्। त्यो नै प्रजातन्त्रको लागि पूर्व शर्त हुन्छ।
दुर्भाग्य नेपालका नेताहरूले किन पनि यो कुरा बुझेनन्। यसले प्रजातन्त्रलाई अप्ठ्यारोमा पार्छ भन्ने मेरो बुझाइ छ। हामीले बुझेर हुँदो रहेछ, उहाँहरूले बुझिदिनु भए त्यसको सार्थक अर्थ निस्किन्छ। हामीले बुझ्नुको त्यत्रो तात्विक अर्थ केही पनि छैन। हुन्छ डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धन्यवाद। ल हस्, धन्यवाद।